ला एक्सिडेन्ट भयो ला एक्सिडेन्ट भयो यार एक्सिडेन्ट भयो यार ओ माय गॉड एक्सिडेन्ट भयो यार मा कसम ओ माय गॉड ओ माय गॉड नानी यता भित्रै बस्नु है हुन्छ नानी झर्यो नाना माथि ठोक्यो नि ओ माय गॉड हेर्दा हेर्दा यार एक्सिडेन्ट भयो यसले नानी यो बालबेसीमा हो हट ओ माय गॉड हातै कामिरा छ यार के भन्नु के नभन्नु यार यो लगातिर यो त्यति हुने हो ओ माय गॉड मान्छे चाहिँ के भयो भएन यार त्यो त कसले के गरेको होइन नि